हामी नुहाउनु भनेर आएको यहाँनिर पानी नै रहेन यहाँ छ धारामा छ उयोहरू झर्दैछ पानी चाहिँ त्यहाँ झर्दैछ नुहाउनु भनेर आएको अब खोला कतै जाने खोला कतै जाने अर्कै नुहाउने मान्छे है ऊ यहाँनिर झर्दैछ तिरिरिरिरिरि पानी झर्दैछ यहाँ चाहिँ छैन साउरे फ्रीमा आउने पानीको पैसा पर्दैन गरे अब कहाँ गर्न हुने फेरि उडेको सुइटा कता उडी त्यता त छैन पानी छ कतिसम्म थियो अरे पानी यति यति छ 1 2 3 जम्प उभिनु त क्या मजा यार स्नान गरियो स्नान पत्र गयो मजा आयो राजलाई जम्प पानी कस्तो छ आछि यहाँ धुलो उड्दो रहेछ नि यहाँकै दामी रहेछ त पानी कालो मान्छे गरौँ है आज माछा मार्नु सजिलो हुन्थ्यो हुन्थ्यो यहाँ खोलामा तैँले यहाँ नुहाएर निस्किने बित्तिकै कटु भइसपछि माछा कति मर्छ हो आज जसले दिपुको कटुले पनि बिचार मारिरहेको हो दिपकलाई कतिवटा मर्यो ल आज तल थामे हुन्थ्यो जाली धामे हुन्छ माछा धेरै पर्दैन लाउन नजान्ने मान्छे पनि देखियो कटु लागेर बिचारले यस्तो पारेको कट्टु मान्छे भने के ल्याएको छ त मेन अरे यस्तो मेन हुन्छ यता कहाँ हेरेको यता खाएर जम्प दाइ जम्प टाउको गाडी पनि गाडी हो सान्दियो अनि यो त जिउ मिच्नुको लागि सफा भएन बस्नु न त तिमीले अनि आल खेल्न पनि नि भुइँसरी खेल्न त केले यस्तो त्यसले पनि आल खेलेको छु यो ढुङ्गा त कत्रो एकदम घाउ खटेरहरू तपाईँहरूलाई पनि उत्सुक छ भने आउनु घाउ खटेर के हो त्यो ए आदि त बगायो त पानीमा पानीमा बगाइदियो गाडी के हो यो ए मैले धेरै पञ्चामृत हो यो अनि त्यो खोइ बारबिक्यू राखेको खोइ त एकछिन मान्छे यहाँ छ त बारबिक्यूको घरै देखिँदैन आगो बाला आगो बारबिक्यूको घर देखिन्छ एकछिनमा हामी खोलामा केही खाना आएको कसरी चढाउनु पर्छ भाइ भनिदिनु त एकचोटि ए वनवासी वनस्पति सबैजनालाई यो नरिसाइकन आफ्नो बाटो लाग्छ हामीलाई बाटो नछेक्ने लौ ल अब टिका लगाइदो टिका लगाइदो टिका लगाइदो भूतलाई टिका लगाएर होइन हामी चाहिँ अब नुहाउनु रेडी भएको छौँ फेरि तपाईँ उत्सुक छैन आउनु आउनुहोस् हजुरहरूलाई स्वागत छ स्वागत छ नुहाउनु छ गोल्डेन बक्स यहाँ पोलेको तिलाको पहिलाको दाग धतुरा सबै जान्छ होइन खोला हामी झन्डै मैले बचाएँ अहिले कहाँ लाने ढुङ्गामा सुनेर त यो अयोध्या लाने ढुङ्गामा माथि बसिरहेको भन्दा ठुलो ढुङ्गा चाहिँ अयोध्याको टुक्रा उतारेर गयो यहाँ चाहिँ दुर्घटना भएको छ यहाँ हाम्रो विकास दाइले यहाँनिर आफ्नो भागको गोल्डेन बक्स हालेको छ उहाँलाई अब के दिने त सजाय सरप्राइज सजाय के दिने भन्नु न के भनेको थिएँ सदा होइन मैले चाहिँ चढाउनु पर्छ भनेर तिमीले हाट यो उता चढाउनु पर्छ यता चढाउनु पर्दैन भनेको होइन चढ्यो आफै लिएर खाए आफै मलाई थोरै दिस परेर खाएको जङ्गल दिस इज नेचुरल ब्युटी अफ नेपाल होइन भाइ अब त्यो पहाडी हामी चढ्नु पर्छ माथि
त्यहाँसम्म हाम्रो गन्तव्य हो थर भइसक्यो मान्छे माथिबाट हिउँ परेर मरेर गए पनि हामी सम्झना भएर बाँचौला सम्झना भएर बाँचौला तिमीलाई विरोधीले बाँधौला तिमीसँग मायाहरू सारुला तिमीलाई विरोधीले बाँधौला तिमीसँग मायाहरू सारुला स्लो मोसनमा ल उठ्नु न उठ्नु डके डराएको त्यति नाथे कस्तो खाल के हेरेको गहिरो छैन र हाम फाल्नु न भनेको ओ दिपक दाई केही छैन उफ्रिनु मात्रै न अनि त्यहाँदेखि यहाँ उफ्रिँदाखेरि के उफ्रिनु छिटो ए तपाईँ बाजु त खत्तम रहेछ यार दिपक दाई त खासको छोरा अरे डरायो बाहुनको छोरा डरायो ए के विकास दाई ओ विकास दाई कसको छोरा अरे लागेको 45 वर्ष पुगेको मान्छे नगर न त्यसो यार 40 प्लस हामी नै हो नि तिमीहरू होइन म मात्रै हो म त 30 प्लस खतरा गएछ हाम्रो पहिचानै यो हामीले राख्दैछौँ माउन्टेन ड्युको बोतल जसले आएर खाँदा पनि हुन्छ यो फ्रेस पानी होइन नि कहाँको यो किनेर ल्याएको हामीले यो सुनमाईको मिनरल वाटर तर बनाउँछ हामीले डाइरेक्ट हालेर आएछौँ यो पानी खाए पनि तपाईँहरू स्वर्ग जानुहुन्छ स्वर्ग है सिधै लु आएर खानुहोस् स्वर्ग जानुहोस् अहिले चाहिँ हामी नुहाएर हामी अब निस्किँदैछौँ होला गोरु सिङ्गे जस्तै गोरु सिङ्गे या यो त दुई छाक खोले पाक्छ पकाउँदा है केही छ कि छैन यहाँ हेरौँ है दाइ रिमेनिङ कता जानुभएको दाजु तपाईँहरूले उकालो होइन ओह्रालो भन्नु न उकालो चढ्नु पर्यो नि अँ त्यो उकालो कति बेला जाला हामीलाई थाहै छैन जे भयो भने रातभरिमा कटाउला अनि बिहान पाका चिरिटमै खाउँला बाइक पो यहाँसम्म ल्याएर त अब कसरी घुमाउनु वाउ यस्तो दामी तर चिल्लो छ यस्तो होइन दामी छ कि यो नहाल्नु तर यस्तो खोलाको नै नमस्ते
त्यहाँबाट होइन यताबाट हो कसम यसले यस्तो बाटोमा पनि ढुङ्गा यो चाहिँ होइन दुबईको राइडर हो कि ढुङ्गा माटो ढुङ्गा पानी सबै कुरा हिँड्छ ल गयो है बाटो चाहिँ खतरा छ भाइ ल शामको टाइममा यसरी हिँड्नुपर्ने रहेछ होइन त्यो डल्लु र हाम्रो सालो चाहिँ अगाडि अगाडि लागेका छन् होइन अनि मलाई डर लाग्ने चाहिँ यहाँ हो कि यस्तो समथान एरियामा ल्याउँछ साह्रै डर लाग्छ है मलाई फेरि यो समथाम एरियामा हो नि त यस्तो समथाम एरिया ल्याएर यस्तोमा हिँडेको छ नि माथि डर पनि लाग्छ होइन अनि ल मान्छेले भत्ताको हामी त होइन यो चाहिँ शमशान घाटको खाना खाने ठाउँ ऊ त्यो शमशान घाट सामसाम पऱ्यो अब चाहिँ लागिन्छ भुतेर अनुसार यहाँ तिमीलाई छोडेर हो रेशम तिमीलाई हो छोडेर हो रेशम रेशम राम्रो बासाको
हिसाबले खाने त्यस्तरी खाने। हामी गरिब हो तर हिसाब त मान्नु सक्छौँ नि हामीले यो केही जुनी भेटौँला अर्को जुनी त कहिले कहिले केही जुनी भेटौँला नमरी बाँचे दैवले साँचे फेरि भेटौँला भन्दा म पहिला मरौला म पहिला मरौला स्वर्ग जाने बाटो त हेरौला जान्न सुनाउँदै लालै जोबन जान्छ कि हजुर हो पाता म पहिला मरौला पहिला मरौला मेरो बुढी पछि मरौला चराउँदै लाली जोबन जान्छ कि हजुर हो पाता बजाउँदै लाली जोबन जान्छ कि हजुर हो पाता बजाउँदै फुत्केर गयो मेरो नि ढाकाले ढाकेर राखेको आफैमा आइलाग्यो के खै के जवानी बलको डाकेको 2 दिन रितको संसार यो कतै हिजोमै खेर गएको आज नि अबेर भइसक्यो मनैमा सिउरी मेरो मनैको फुलपेटी तिमीलाई मनैमा सिउरी मैले बुझेर मनैले तिम्रो मनैमा मिउरी तिम्रो मनैमा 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 वालिउरी मनैको फुलपेटी तिमीले मनैमा सिउरी तिम्रो चिनो कुसुमेमा मनै बढी सजाउला लालु पाते फुल्दै डाँडा तिम्रो सिउँदो रङ्गाउला लालु पाते फुल्दै डाँडा तिम्रो सिउँदो रङ्गाउला कसम लौ आज देउराली भाकेर नमरे माया आउँछु म फर्केर नमरे माया आउँछु फर्केर आउँछु म फर्केर कहिले वारी कहिले बाका जोडी कहिले वारी कहिले पारी ढुकुराका जोडी आफ्नो भनी सधैँभरि मात्र हेरा हेरी दुःख पोख्दा दैव पनि भयो परपरा दुःख पोख्दा दैव पनि भयो परपरा हावा चल्यो पात हल्यो माया वरवर हावा चल्यो पात हल्यो माया वरवर खोल पारी पिपलु र बरा आइतबारे में ओ यो Yes. Come, baby! Come to Daddy house! Yo! I'm about to be live.
Oh, come on, baby! Hey, hey, hey! Oh! Oh, yeah! बाटो मेरो छैन बाटोमा भेट हुँदा मन आँटिन्छ ए पुल्ला छ नि ढल्छ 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 दाइ अर्को अर्को छैन मलाई प्रेमको सागरमा तर दिल मेरो तोडी कसी गयो छोडी पछि आफ्नो बाटो मलाई उडेर तिमीको प्रेमको सागरमा जाची आफ्नो बाटोमा यो I love Nima. Kaloko Picasso Aiko Asurama Balileo Chumala Pigala Eko Baisale Matiera Alisana Putiera Baisale Matiera Alisana Putiera Sananico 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 Go kalema kaloko Picasso haiku Asurama Balileo Chumala Pigala Eko दोस्रो गेला खाँदाखेरि पुरै बिग्रिने त्यो भन्दा नि बढी भए धेरै बिग्रिने किन होला सेन्टरमा पानी मिसाउने त्यही सेन्टर तान्दाखेरि भुइँ रिसाउने थाहा छ मलाई सेन्टर छ साह्रै भइगुनी तर पनि किन मलाई नभइ नहुने पहिलो प्यार खाँदाखेरि मुखै दोस्रो गिलास तान्दाखेरि कुरै बिग्रिने त्यो भन्दा नि बढी भए धेरै बिग्रिने किन होला सेन्टरमा पानी मिसाउने त्यसै
सकेर मैले छोडेँ त्यही छोडेको उपलक्ष्यमा लास्ट साथी भयो